हेलो साथीहरु, स्वागत छ सर्ट बर्दिया युट्युब च्यानलमा। आज पनि एउटा नयाँ एडिटिङ भिडियो लिएर आएको छु साथीहरु। एकदम टिकटकमा भाइरल भएको यो इफेक्ट हो, तपाईहरुले बनाउन सक्नुहुन्छ। सुरुमा यसरी गराउनुस् साथीहरु, युज टेम्पलमा जानुस्, युज टेम्पलेटमा जानुस् हैन। युज टेम्पलेटमा गइसकेपछि साथीहरु यस्तो आउँछ। यस्तो आइसकेपछि भिडियो चुज गर्नु साथीहरु, कुन भिडियो बनाउन चाहन्छ त्यसमा हाल्न चाहन्छ त्यो भिडियो सेलेक्ट गर्नुस्। म यो भिडियो सेलेक्ट गरे अनि अर्को फोटो चुज गर्नु साथीहरु। यता देखाइरहेछ नि यो 7.16 त्यसमा अर्को फोटो चुज गर्नुस् त्यो गोलोमा हाल्नको लागि। म यो फोटो हालेर देखाउँछु तपाईहरुलाई, हेर्नुस् अनि प्ले गरेर हेर्नुस् साथीहरु। यहाँ गोलोमा फोटो देखाइरहेछ अनि एउटा भिडियो आइरहेछ साथीहरु। यसरी नै बनाउन सक्नुहुन्छ र यो टेक्स्ट पनि एडिट गर्न सक्नुहुन्छ साथीहरु। तपाईहरुलाई जे मन लाग्छ त्यो हाल्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ अनि डन गर्दिनुस्। लेखेर फेरि आइहाल्यो एउटा हैन। यसरी नै एडिट गरेर पनि बनाउन सक्नुहुन्छ साथीहरु। यो फेरि प्ले गरेर हेरौँ साथीहरु, कस्तो देखिन्छ तपाईले टेक्स्ट एडिट गरेको त्यो हैन। अनि यो टेम्पलेट तपाईले चाहनुहुन्छ भने म टेलिग्रामको च्यानलमा राखिदिएको छु लिंक, त्यहाँ गएर तपाईहरुले त्यो टेम्पलेटमा जान सक्नुहुन्छ हैन। यो टिकटकको लोगो देखाइरहेछ त्यहाँ जानुस् अनि क्लिक गर्नु साथीहरु। क्यापकट फेरि एडिटिङ भिडियो देखाइरहेछ त्यहाँ जानुस्, स्पिड गर्नु साथीहरु अनि त्यो टेम्पलेट आउँछ त्यसमा स्पिड जानुस् अनि यस्तो आउँछ साथीहरु। एक्सपोर्ट गर्नको लागि एक्सपोर्ट विथ वाटरमार्क छ त्यसमा जानुस्, क्लिक गर्नु अनि एक्सपोर्ट गर्नुस् साथीहरु। यो भिडियो कसैले लाइक कमेन्ट शेयर गर्नु।